आउन पाइन एक्सट्रिमली सरी है हिजो रातिदेखि चाहिँ हाम्रो घरतिर नो लाइट्स सर हाम्रो हालत त्यस्तै छ आज लाइट जाने आउने गरिरहेछ सर कस्तो छ सर धन्य उडेन सर हाम्रो सर बाटामा ई-रिक्सा उडाइदिरहेको के बाटामा के भयो अरे ई-रिक्सालाई चाहिँ उडाइदियो के ए रिक्सालाई नै उडाइदियो लाइन अझै नै छैन सर चार्ज सकिन लाग्यो त्यही भएर आज थोरै छन् है मान्छेहरू ठिक छ जोइन त्यही भएर 60 जना मात्रै छन् त के भएको त्यही भएर सर आज धेरैको घरतिर यस्तो हावाहुरी पानी आइरहेछ होला के भाइ हावाले उडाउला ठोकेर बसेको नि के छ आज इन्स्योरेन्सको कुरा सकाउनु पर्ने थियो कि बाँकी थियो कि के छ सर भन त इन्स्योरेन्स सकिन आट्यो होइन र आटिन लाग्यो रिजर्भ फन्डमा हम ए ल आज सकाइदिउँ है आज इन्स्योरेन्स सकाइदिउँ अनि यतातिर पनि लगभग ब्याङ्किङको कुरा सुरु भइसकेछ नेपाल राष्ट्र ब्याङ्क पर्ने यस पछाडि अनि त्यो कारणले गर्दाखेरि आज यसलाई चाहिँ सकाइदिनु पर्छ सेक्सन 38 पढ्न भन्नु थियो के हजुरले सेक्सन 38 त पढ्यो होला अनि फोन आयो हजुरको सेक्सन 38 अनि सेक्सन 38 मा अलिकति चर्चा गरिदिन्छु ल सेक्सन 38 को बारेमा चाहिँ म भन्छु सेक्सन 38 मा हामीले के पढ्छौं भन्दाखेरि जस्तो डेजिग्नेको नाम दिएको छ नोमिनीको नाम छ भने चाहिँ त्यही नोमिनीले नै पैसा पाउँछ भन्ने कुरा हो अनि नोमिनीको नाम त्यसले तोकेको छैन कन्ट्र्याक्टमा भने कसले पैसा पाउने त भन्ने कुरा नोमिनीको नाम तोकेको छैन भने त्यसपछि लिगल रिप्रेजेन्टेटिभको पालो हुन्छ लिगल एयरको कुरा गर्दाखेरि त्यहाँ श्रेणीहरू दिएको छ श्रेणी भनेको पहिलो कसको अर्डर के पहिले कसले पाउने त्यो छैन भने कसले पाउने भनेर त्यसरी अर्डर दिएको छ त्यो अर्डर अनुसार चाहिँ हामीले त्यो पढ्नु पर्छ त्यही भएर यसो सेक्सन 38 मा सबैजना आयो भने तिमीले मैले सेक्सन 38 को कुरा यसो पढ्दिन्छु एकचोटी यसमा के लेखा छ त भन्दाखेरि इफ एनी लाइफ इन्स्योरेन्स पोलिसी होल्डर डाइज before the expiry of the term of his policy, the amount mentioned in such insurance policy shall be paid to the person designated by him therein. Usle josलाई दिने भनेर तोकेछ त्यसले पाउने भयो ओके दैट इज भेरी सिम्पल अनि अब नेक्स्ट पोइन्ट ले के भन्न त भन्दा इफ he has not designated any person यसको अर्थ कुनै पनि व्यक्ति तोकिएको छैन भने या डेजिग्नेट गरेको व्यक्ति पनि मरिसक्यो या अलरेडी ही हैज डाइड अथवा त्यो व्यक्ति नै छैन भने पेमेन्ट शैल बी मेड टु एनी अफ द सर्भाइभिङ भनेको जो बाँचिरहेका छन् रिलेटेड डिपेन्डेन्ट्स एज फलोज इन फलोइङ अर्डर एन्ड इफ देयर आर मोर देन वन सर्भाइभिङ रिलेटेड पर्सन इन सेम अर्डर विथ द अमाउन्ट शैल बी डिस्ट्रिब्युटेड अर इक्वल शेयर यसले के भन्छ त भन्दाखेरि यो अर्डरमा चाहिँ बाटिन्छ भन्छ त्यो अर्डरमा बाटेको कुरालाई ती सबै व्यक्तिहरू डिपेन्डेन्ट हुनुपर्छ डिपेन्डेन्ट भनेको आर्थिक रूपले हैन अथवा उसलाई चाहिँ सपोर्टिङ रूपले चाहिँ त्यो व्यक्ति यो त्यो इन्स्योर्ड या पोलिसी होल्डर माथि चाहिँ निर्भर गर्छ जो मरेको छ अब पोलिसी होल्डर माथि चाहिँ निर्भर गरेर आफू बाँचिरहेछ उसले पोलिसी होल्डर मर्यो भने अब त्यो पैसा त फेरि जो डिपेन्डेन्ट व्यक्ति हो त्यसले पाउनु पर्यो त्यही भएर यो परिवारवालाहरू विशेष गरी डिपेन्डेन्ट व्यक्ति हुन्छन् डिपेन्डेन्ट हुन जरुरी छ पहिलो कुरा अनि त्यसपछि चाहिँ के गर्यो त भन्दाखेरि श्रेणी बनायो सबभन्दा पहिले चाहिँ स्पाउस भयो हस्बेन्ड एन्ड वाइफ है हस्बेन्ड एन्ड वाइफ जहिले पनि एकअर्कासँग डिपेन्डेन्ट नै हुन्छन् ख्याल गर्ने है छोराछोरी हस्बेन्ड वाइफ एन्ड फादर मदर दे आर डिपेन्डेन्ट टु इच अदर जोइन्ट फ्यामिली भित्र त विशेष गरी है त सो हस्बेन्ड अर वाइफ लिभिङ जोइन्टली भनेर यसले जोइन्ट सँगसँगै बस्ने भनेर आजभोलि यस्तो पनि व्यवस्था छ कि म्यारिड रहन्छन् तर अलग अलग बस्छन् यस्तो खालको सिस्टम पनि कानुनले अलाउ गर्छ है जबदेखि यो पार पछिको डिभोर्स वाला सिस्टम आयो डिभोर्स भने त बिल्कुलै
सम्बन्ध नै एन्ड गर्ने हो, म्यारेज रिलेसनै नहुनु भने हो डिभोर्स भनेको त। तर आजभोलि के छ, म्यारिड बट सेपरेट वाला कन्सेप्ट पनि छ है। म्यारिड बट सेपरेट भनेको हामी चाहिँ ठिकै छ एकअर्कालाई माया त गर्छौँ तर बिचमा इगो प्रब्लम पनि छ, के छ होइन। कहिलेकाहीँ एउटा तिमीहरूले मुभी हेर्नु, थप्पड भन्ने मुभी छ हिन्दी, त्यो थप्पड भन्ने मुभीमा चाहिँ म्यारिड बट सेपरेट वाला एउटा चाहिँ रिलेसनको कन्सेप्टको कुरा पनि गराएको छ त्यहाँ। तर त्यो मुभीमा चाहिँ एट द एन्ड गएर डिभोर्स चाहिँ हुन्छ, तर बिचमा त्यो कन्सेप्टको पनि चर्चा गरेको छ है। त्यसमा के हुन्छ त भन्दाखेरि हस्बेन्ड र वाइफ जुन छन् तिनीहरू चाहिँ आफ्नो रिलेसनलाई एन्ड त गर्दैनन् होइन। छोराछोरी छन्, छोराछोरीको लागि, बाआमाको लागि, सोसाइटीको लागि तिनीहरू चाहिँ अनम्यारिड रहँदैनन् या डिभोर्सी बन्दैनन्, तर सँगै बस्न चाहँदैनन्। किन भन्दा तिनीहरू दुईटा बिचमा चाहिँ त्यस्तो कुनै कारणले गर्दाखेरि त्यो सम्बन्ध अहिले केही समयको लागि बिग्रेको छ। यो समय सुध्रियो भने फेरि आउलान् भन्ने एउटा चाहिँ एक्सपेक्टेसन सोसाइटीले गर्छ। त्यसरी अलग बस्ने भनेको चाहिँ जोइन्टली नबस्ने भने हो होइन। त्यसै गरी छोराछोरी चाहिँ बाआमासँग सँगै बस्दैनन् है, छुटिसकेका हुन्छन्, बाटिसकेका हुन्छ, अंशमा नभइसकेका हुन्छ। त्यो अवस्था भनेको नि छुटेर बसेको अवस्था हो है। सो जोइन्टली बस्ने भनेको के हो त भन्दाखेरि फेरि सर छोराछोरी पढ्नलाई विदेश गए जोइन्टली बस्या हो कि होइन, त्यो जोइन्टली बस्या हो, त्यो अलग बस्या होइन है। अलग बस्नु भनेको एउटा चाहिँ परिवार नै अलग बनाइदिनु भने हो कि, कारणले अलग गयो, काम गर्नको लागि, जबको लागि, इम्प्लोइमेन्टको लागि, पढ्नको लागि अलग बस्यो भने त्यो अलग बस्या होइन। तर परिवार नै अलग भयो भने, सम्पत्ति नै विघटन भयो अथवा के अरे विघटन बाँडफाँड भयो भने त्यस्तो अवस्थामा चाहिँ अलग बसेको मानिन्छ है। माया लाग्दा सँगै हुने, नहुँदा छुट्टिने। भेरी गुड। अनि अब त्यो चाहिँ अब सबभन्दा पहिलो श्रेणीमा चाहिँ यसले हस्बेन्ड एन्ड वाइफ जो लिभिङ जोइन्टली भयो, पहिले त पालो त्यसको आउँछ जोइन्टली लिभिङ हस्बेन्ड वाइफको है। हस्बेन्ड मऱ्यो भने वाइफको, अथवा वाइफ मऱ्यो भने हस्बेन्डले पैसा पाउने। अनि अब हस्बेन्ड जस्तो मर्यो अनि वाइफ पनि छैन भने अब पालो चाहिँ छोराछोरी है। छोराछोरी कहाँ आउँछ? छोराछोरी जस्तो एकजना मात्रै छोरा छ भने जम्मै पैसा छोरा लाग्ने हो। छोराछोरी छन् भने अब आधा बाँटिने भयो। तीनजना बच्चा बच्ची छन् भने तीनजनामा इक्वली बाँटिन्छ। त्यसरी चाहिँ त्यो श्रेणीमा पर्ने छोराछोरी जतिजना छन् त्यतिमा चाहिँ इक्वली त्यो पैसा बाँटिन्छ। छोराछोरी फेरि लिभिङ जोइन्टली हुनुपर्छ, सँगै बस्नु हुनुभयो, छुट्या हुनु भएन है। छोराछोरी छुट्या छ भने छोराछोरीहरू छैनन् अब यो श्रेणीमा है, छुट्टेका छन् भने यो श्रेणीमा परेनन्। कहाँ जानु पर्यो त भन्दाखेरि अब बाआमालाई दिनु पर्यो है। जस्तो फादरको छोरो जो छुट्टेर बसेको छ त्यसले पैसा पाउँदैन, रादर फादरको बुवाको पनि बुवाले पाउँछ जो सँगै बस्नु भएको छ क्या है। त्यही भएर त्यो ख्याल गर्ने, छोरो छुट्यो भने छोरोले भन्दा पहिले हजुरबाउले पैसा पाउँछ, छुट्या छैन भने छोरोले पाउँछ, छुट्टिएको छ भने छोरोभन्दा पहिले सँगै बस्ने हजुरबाउले पैसा पाउँछन् है। ओके, सो यसरी चाहिँ एक एक गर्दै फ्यामिलीको एउटा लिस्ट लेखेको छ। सबै त याद गर्न सकिँदैन, तै पनि तिमीले एउटा कोसिस गर्नु। कहिलेकाहीँ इक्जाममा एउटा एकचोटि चाहिँ सोधेको छ, त्यो कारणले गर्दाखेरि यो श्रेणी याद भयो भने राम्रो है। म यसो पढिदिन्छु के छ त यसमा, नाममा मात्रै पढिदिन्छु ल। हस्बेन्ड वाइफ बुझाएको छ तिमीले, स्पाउस पनि भन्नु मिल्छ। सन डटर इन ल, विडो डटर इन ल भन्छ। विडो डटर इन ल भनेको बुहारी है। ओके, सन डटर विडो डटर इन ल। है यो भनेको त छोरा छोरी अनि बुहारी। अब तर बुहारी छोरो जिउँदै छ भने बुहारी र छोरो एउटै फ्यामिली हो, एउटा मात्रै व्यक्ति हो। छोरो मर्यो भने बरु बुहारीलाई पनि काउन्ट गर्नु पर्यो। छोरो जिउँदै छ भने बुहारीलाई काउन्ट नगर्ने, सम्पत्ति बाँड्नलाई अथवा यो पैसा बाँड्नलाई। छोरो जिउँदै छ भने जस्तो छोरा छ तर विवाहित छ अनि छोरी छ भने दुईटा मात्रै परिवार भयो। छोरो छैन तर बुहारी छ अनि छोरी छ भने दुईटा परिवार भयो है। ओके, त्यो भनेको के त भन्दाखेरि छोरो जिउँदो छ एउटा, छोरो मरिसक्यो भने पनि बुहारीलाई काउन्ट गर्नु पर्छ भनेको। मेरो विचार बुझ्यो होला है। अनि सँगै बस्ने हुनु पर्छ। तर सर डटर अनम्यारिड नै हुनुपर्छ कि म्यारिड भए पनि हुन्छ? सुन, जोइन्टली बस्ने सँगै बस्ने छोरी त अनम्यारिडै हुन्छ। हाम्रो समाजमा बाबासँग बस्ने छोरी अनम्यारिडै हुन्छ। त्यही भएर माथि अनम्यारिड भनेर भन्नु परेको छैन है। तर अलग बस्ने छोरी, जो छोरी अलग बस्छ त्यो के हुन सक्छ त भन्दाखेरि त्यो म्यारिड पनि हुन सक्छ, अनम्यारिड पनि हुन सक्छ।
त्यो कारणले गर्दाखेरि नर्मल्ली चाहिँ छोरी सँगै जोइन्ट फ्यामिलीमै बस्ने भनिसके पछाडि त त्यो अनम्यारिडै मानिन्छ है। त्यही भएर यहाँ म्यारिड अनम्यारिडको कुरा गरेको छैन, त्यो सँगै बस्ने छोरी भइसकेपछि त म्यारिड हुने भावनाले त्यसलाई चाहिँ भनेको छैन। ओके, अनम्यारिड हुने भावनाले सँगै बस्ने छोरी हो, अनम्यारिड हुने भावनाले म्यारिड हुने कि अनम्यारिड हुने भनेको छैन। सी इज कन्सिडर्ड अनम्यारिड है, किन भन्दा ऊ सँगै बस्छ अहिले। अनि अर्को चाहिँ फादर मदर, अनि इन केस अफ म्यारिड वुमन फादर इन ल मदर इन ल ख्याल गर्ने है। त्यो भनेको त भन्दाखेरि बाउ आमा त छँदैछन्, श्रीमानको लागि कुरा गर्ने एउटा मेल पार्टनरको लागि कुरा गर्ने हो भने उसका बा आमा, र फिमेल पार्टनरको लागि कुरा गर्ने उसका सासू ससुरा भनेको त्यही मेल पार्टनरका बा आमा, उनीहरूले पैसा पाउँछन्। जस्तो घरकी छोरो बुहारी मरि भने र छोरो बुहारी चाहिँ पोलिसी होल्डर रहेछ भने छोरी बुहारीको पैसा, छोरो बुहारीको जुन पैसा छ त्यो पैसा चाहिँ सासू ससुराले लिन पाउँछन् कि, र बुहारीको पैसा कसको हातमा जान्छ त? सासू ससुराको हातमा जान्छ। वर्ल्ड वाइड फेरि यही कुरा फलो होला नहोला अर्को कुरा, नेपालमा इन्डियामा चाहिँ यो कुरा फलो हुन्छ, हिन्दू समाजभित्र चाहिँ यो कुरा फलो हुन्छ। यो किन पनि फेरि यो कुरो ठिकै पनि छ, किनभने छोरी फेरि उता गयो भने छोरीले बुहारीको रोल प्ले गर्छ, अनि उसको पैसा फेरि उसको सासू ससुराको हुन्छ। त्यो कारणले गर्दा इक्वल हुन्छ। यो हेर्दाखेरि सर यस्तो किन अन्याय भयो भने सोच्ला अनम्यारिड फिमेलहरूले होइन। त्यो बिहे भइसके पछाडि फेरि एउटै कुरो हुन्छ, सबैको लागि सबैको बिहे हुन्छ, सबैका सासू ससुरा हुन्छन्, एन्ड द्याट इज इक्वल है। त्यो किसिमले चाहिँ यहाँनिर त्यस्तो केही पनि छैन। अनि अर्को चाहिँ मैले देखेको त्यस पछाडि पाला आउँछ ग्रान्ड फादर, ग्रान्ड मदर, अनि ग्रान्ड सन, ग्रान्ड डटर ख्याल गर्ने है। यो सबैले एउटै श्रेणीमा राखेको छ। यसको अर्थ के हो त भन्दाखेरि एकजना व्यक्तिको हजुरबा हजुरआमा जीवित हुनुहुन्छ, अरू बाँकी सबै छैनन्, मरिसके या समथिङ ह्यापन भने हजुरबा हजुरआमाले पाउनुहुन्छ। दुवैजना हुनुहुन्छ भने बराबर पाउनुहुन्छ, हजुरबाउले आधा हजुरआमाले आधा। अनि फेरि हजुरबा हजुरआमा पनि हुनुहुन्छ, नाति नतिना पनि छन्, अरू बिचमा सबै छैनन्, अनि आफू पनि गइसक्यो भने त्यस्तो अवस्थामा हजुरबा हजुरआमा नाति नतिना चारजना भयो, चारजनामा इक्वल डिस्ट्रिब्युसन हुन्छ है, चारैजनामा डिस्ट्रिब्युसन हुन्छ त्यत्रो। अब 5वटा श्रेणी हुनु पर्यो, जस्तो बिचको एकजना व्यक्ति भयो, उसको हजुरआमा उसको नाति नतिनासम्म त 5वटा श्रेणी भयो होइन। यो 5वटा श्रेणी बिचमा सबै गायब भए, 3वटा चाहिँ होइन बाउदेखि छोरासम्म सबै गायब भए, अनि हजुरबाउ र छोराछोरी के अरे नाति नतिना बचिराखन् भने त्यस्तो अवस्थामा चाहिँ सबैमा बचेका हजुरबाउ हजुरआमा नाति नतिनामा चाहिँ बराबर बाँडिन्छ। यो कहिले सम्भव छ त यस्तो भन्दाखेरि कुनै एक्सिडेन्ट भयो होइन, सबैजना एउटै परिवार हिँडिरहेको थियो, गइरहेको थियो, कतै एक्सिडेन्ट भयो, भूकम्प आयो, घर ढल्यो, त्यसरी चाहिँ एकचोटि सट्टै परिवारै गायब हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ यो सम्भव छ है त। ओके, अदरवाइज त्यत्रो धेरै ग्याप त सम्भव छैन। हजुरबाउ र छोरा के अरे हजुरबाउदेखि नाति नतिना बाँच्ने बिचका 3वटा पिँढी चाहिँ गायब हुने अलि कतै सम्भव छैन त्यो कुरा चाहिँ, एक्सेप्ट एक्सिडेन्ट्स है, एक्सिडेन्ट भयो भने चाहिँ सम्भव छ। अब त्यस पछाडि पाला अब त्यस पछाडि आऊ हेर, अब बल्ल पाला आयो हस्बेन्ड र वाइफ जो छुट्टेर बसेका छन्, डिभोर्सी भन्यो भने है, दे आर नट डिभोर्सी। डिभोर्सी भने त्यो वाइफै होइन, अब त्यो एक्स वाइफ हो अथवा एक्स हस्बेन्ड है त। हस्बेन्ड र वाइफ जो चाहिँ छुट्टेर बसेका छन्, सँगै बस्नु मन पराउँदैन है त। अनि त्यस पछाडि चाहिँ हस्बेन्ड र वाइफ जो छुट्टेर बसेका छन् त्यो पनि छैन भने अनि बल्ल आउँछ। अब तिमीले अघि प्रश्न गरेको थियौ सर अनम्यारिड डटर लेखा छ, अनम्यारिड डटर, सन, विडो डटर इन ल हु इज लिभिङ सेपरेट है। यसले के भन्नु त भन्दाखेरि यदि छोरीको बिहे भयो भने त ऊ त अलग बसिहाल्छ है। नर्मली छोरीको बिहे भइसकेको छ भने छोरी अलग बस्छ है, छोरी अब कुनै अर्को परिवारको बुहारी हो है। ओके, नाउ उसलाई काउन्ट गरेन यहाँ। छोरी म्यारिड छैन भने र सँगै बस्छ पनि माथि नै आइहाल्यो, छोराछोरीसँगै एउटै क्याटेगोरीमा सेकेन्ड श्रेणीमा हस्बेन्ड वाइफ पछाडि त्यो पर्छ। छोरी म्यारिड छैन तर सँगै बस्दैन भने पनि यहाँसँग तल आउने भयो है। ओके, एफ नम्बर पोइन्टमा। अनि त्यस पछाडि अब चाहिँ डी नम्बरको चाहिँ फादर मदर हु इज लिभिङ सेपरेट भन्छ। एच नम्बरको चाहिँ स्टेपसन, स्टेप डटर अफ जोइन्ट फ्यामिली, बल्ल चाहिँ सौतेली छोरी या छोराको कुरो आयो है। सौतेली छोरी या छोराको कुरो चाहिँ एच नम्बर पोइन्टमा आफ्ना बाआमा सँगै बस्ने, अलग बस्ने होइन, वाइफ छोराछोरी सँगै बस्ने, अलग बस्ने, यिनीहरू सबैको पालो कटिसके पछाडि बल्ल
सौतेली यो लले पनि सौतेली छोराछोरीलाई सौतेली नै व्यवहार गरे जस्तो देखिन्छ है ओके सँगै बसे पनि तिनीहरूको पाला चाहिँ एकदम एन्डमा आउँछ है ओके सो बाँकी चाहिँ त्यस पछाडि बल चाहिँ भाइ बहिनीको पाला है जो सँगै बस्छन् एउटै परिवारमा बस्ने भाइ बहिनी है सो यसै गरी चाहिँ अब लेख्दै गएको छ सबै मैले अहिले पढिनँ यसमा धेरै समय नलिउँ यो फुर्सदको समयमा बस्दै एनालाइसिस गर्दै पढ्ने हो सर वेयर इज स्टेप मम तिमीहरूले एल नम्बरमा देख्न सक्छौ IJKL है ओके स्टेप मम पनि छ यहाँ सबैजना छन् यहाँ है त ल अब म अगाडि बढेँ है त यसमा धेरै समय लिइनँ मैले यो यसमा वेस्ट गर्न जायज पनि छैन सेक्सन 38(2) सेक्सन 38(2) ले अल्टरेसन इन द नेम अफ डेजिग्नेटेड पर्सन भन्छ यो अलिक अलग कुरा गर्यो यसले के भन्यो त पहिला एकजना व्यक्तिको नाम मैले डेजिग्नेटेड पर्सनको रूपमा लेखेको थिएँ अब नाउ त्यो पर्सन मर्यो या त्यो पर्सन हैन लाइक के भयो एन्ड हिज नो मोर भनौँ न किसिमले एक्सिडेन्ट भयो गयो भने त्यस्तो अवस्थामा उसको नामको ठाउँमा फेरि अर्को नाम राख्नु पर्यो नि त डेजिग्नेटेड पर्सन नै छैन भने त आई हेभ टु एड सम अदर नेम त्यस्तो अवस्थामा के गर्ने त सिम्पल अप्लाई गर्ने त्यो व्यक्ति डेजिग्नेटेड पर्सन छैन न आई वान्ट टु एड सम अदर नेम एड गरिदिनुहोस् न भनेर अप्लाई गर्ने उनीहरूले एड गरिदिन्छ सो यही कुरा लेखेको छ के भन्छ if the person designated person into subsection 1 dies or the insurance policy holder wants to replace him है कुनै व्यक्ति मर्यो हैन अथवा कुनै व्यक्ति पुरानो जिउँदै छ भने पनि अब उसको नाम चेन्ज गर्न मलाई अर्को डेजिग्नेट राख्न मन लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ लेटर लेखेर दिने र त्यो अर्को व्यक्ति त्यो ठाउँमा चाहिँ अर्को व्यक्तिको नाम लेखिदिनुस् भन्नुपर्ने त्यति भनिसके पछाडि बडा सजिलो छ इन्स्योरेन्स कम्पनीले उसको नाम चेन्ज गरिदिन्छ डेजिग्नेटको नाम चेन्ज गरिदिन्छ भनेर लेखेको छ दिस इज अल अबाउट सेक्सन 38 सेक्सन 38 लाई म तिमीलाई एकदम दिलबाट रिक्वेस्ट गर्छु के त भन्दा सेक्सन 38 लाई एकचोटि पढ्ने आफैले एनालाइसिस गर्ने मैले जति एनालाइसिस गरेर दिए पनि धेरै फाइदा हुँदैन यसको यो फाइदा चाहिँ सोच्ने आफ्नो घर परिवार याद गर्ने को हुनुहुन्छ त उहाँहरु पर्नुहुन्छ कि हुँदैन है ओके सो त्यो कारणले गर्दाखेरि चाहिँ जस्ट रिमेम्बर दैट यो फ्यामिली मेम्बर एन्ड जस्ट स्टार्ट रिडिङ फ्रम हियर है अनि को पढ्नु हुँदो रहेछ अनि त्यही आफ्नो फ्यामिली मेम्बर भित्र चाहिँ को पढ्नु हुँदो रहेछ भनेर यसो एनालाइसिस गर्ने लगभग अलमोस्ट सबै पर्सन पर्नु त हैन जस्तो काकाको छोराछोरी चाहिँ पढ्दैनन् काकाको ठुलबाको छोराछोरी चाहिँ पढ्दैनन् है उनीहरु चाहिँ फ्यामिलीमा आउँदैन काका आउनुहुन्छ तर काकाको ठुलबाको छोराछोरी चाहिँ यदि अलग बस्ने भए चाहिँ नपर्न सक्छ है ओके फेरि यस्तो आफ्नो भाइको छोराछोरी चाहिँ आफ्नोमा पर्छ तर भाइको छोरोको लागि मेरो छोरो चाहिँ पर्दैन के यसरी बुझ्नु पर्यो है भाइको छोरो मेरो फ्यामिली हो तर भाइको छोरोको लागि मेरो छोरो फ्यामिली नहुन सक्छ है त अब यस्ता ननसेन्स सवालहरु भयो त सर तिनीहरुलाई बुढी बिहे गरेछ सबै सँगै बस्छन् भने प्रायोरिटी कसले पाउँछ भनेर भन्छ तिनीहरुले बुढीले पाउने भयो त है नेपालमा हुन त पोलिगेमी अलाउड छैन तिनीहरुले पाउने भयो जो जस्तो पोलिगेमी ल आउनु भन्दा पहिले नै जसले बिहे गरेर राखेको छ है त्यसको लागि त तिनीहरुकै स्पाउस भयो नि त अनि एभ्री स्पाउस हैज इक्वल राइट है जेठोले कान्छोले भन्ने हुँदैन है ल बस्छन् तिनीहरु सँगै मैले दुईटा सँगै बसेको चाहिँ देखेको छु हैन मेरो आफ्नै फ्यामिली मेम्बरमा कसैको चाहिँ दुईटा श्रीमती हुनुहुन्छ उहाँहरु पुरा सँगै बस्नुहुन्छ एकदम दिदी बहिनी जसरी बस्नुहुन्छ किनभने दे लर्न टु कोप विथ इच अदर है एकअर्का अब यस्तो छ किन श्रीमान छोड्न सकिदैन समाजमा बस्न गाह्रो छ आफ्नो छोराछोरी छन् हुर्किसके अनि त्यो दुईटै परिवार चाहिँ अब कसरी बस्छ त भन्दाखेरि एकदम दिदी बहिनी जसरी बस्नुहुन्छ उहाँहरु चाहिँ यो बडा अचम्मको रिलेसन चाहिँ छ हैन somebody has sacrificed जेठो श्रीमतीले चाहिँ सेक्रिफाइस गर्नुभयो एक किसिमले बसौँ सँगै बसौँ श्रीमान तेरै हो भन्ने तरिकाले उहाँले चाहिँ सेक्रिफाइस गर्नुभयो त्यसपछि सँगै बस्न सम्भव भयो भेरी गुड अब्बासले चाहिँ सही कुरा गर्छ रिजर्भ फन्डको कुरा गरे रिजर्भ फन्डमा एकदम तिमीले ध्यान दिएर सुन्नुपर्ने लेख्नुपर्ने केही कुराहरु छन् हामीले रिजर्भ फन्डको कुरा चाहिँ ब्यान अफ इन्स्योरेन्स बिजनेस पढ्दाखेरि पनि गरेका थियौं रिजर्भ फन्ड जरुरी छ
र हरेक प्रकारको इन्सुरेन्स बिजनेसको लागि रिजर्भ फन्ड क्रिएट गर्न जरुरी छ। रिजर्भ फन्ड कति क्रिएट गर्ने भन्ने कुरा चाहिँ रुल 15 मा लेख्दा छ, तर रुल 15 मा पुरै चाहिँ छैन है। इन्सुरेन्स बोर्डले बीच-बीचमा बीमा समितिले चाहिँ बीच-बीचमा चाहिँ नयाँ नयाँ डाइरेक्टिभ्सहरू निकालिरहन्छ। जस्तो 2072 सालको भूकम्प पछाडि क्याटास्ट्रोफी रिजर्भ फन्ड भन्ने फन्ड पनि क्रिएट भएको छ है। तर त्यसको बारेमा रुल 15 मा चर्चा गरेको छ। यो पुरानो ल हो हैन। अब आवश्यक अरू फन्ड्सहरू पनि क्रिएट गर्न मिल्छ भनेर कानुनले लेख्दै आउनाले यो चाहिँ बीमा समितिले यसको एक किसिमले फाइदा उठाएर आवश्यक अरू फन्ड्सहरू पनि क्रिएट गर्नुपर्छ है भनेर इन्सुरेन्स कम्पनीहरूले भनिरहन्छ। त्यो कारणले अहिले क्याटास्ट्रोफी रिजर्भ फन्ड जस्तो अब कोभिडको लागि अलग एउटा फन्ड क्रिएट गर्ने कुरो भएको छ हैन। अब यो नयाँ चाहिँ ल चाहिँ बनाइसकेका छैन, तर अब चाहिँ कोभिडको लागि पनि एउटा चाहिँ रिजर्भ क्रिएट गर्नु पर्यो भनेर चाहिँ कुरा आइरहेछ। अब बीमा समितिले यो आदेश दिँदा बित्तिकै सबै इन्सुरेन्स कम्पनीहरूले नन लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ त्यसको लागि अलग रिजर्भ चाहिँ बनाइराख्नुपर्छ। अब लाइफ इन्सुरेन्सको केसमा के हुन्छ, मरेपछि पैसा दिनुपर्छ, कोभिड पनि त्यसमा भइहाल्छ हैन। त्यही भएर लाइफमा त धेरै त्यस्तो टेन्सन भएन, तर नन लाइफको केसमा चाहिँ अस्पतालका खर्चहरू जुन छन् त्यो खर्च कभर हुने गरी चाहिँ एउटा रिजर्भ क्रिएट गर्नुपर्छ, जसले हेल्थ इन्सुरेन्स गराएको छन् भन्ने तरिकाले चाहिँ भएको छ। लाइफ इन्सुरेन्समा पनि अब मान्छे मर्न सुरु गर्यो भने बल्ल चाहिँ यिनीहरू चाहिँ जर्मनाउँछन् अनि एउटा नयाँ रिजर्भ क्रिएट गराउन त भनेर भन्छ। यो रिजर्भ किन क्रिएट गर्न जरुरी छ? रिजर्भ भनेको फाइनेन्सियल हेल्थ भन्छु मैले है। फाइनेन्सियल हेल्थ संस्था बलियो छ, संस्थाले चाहिँ भइपरि आएको बेलामा चाहिँ आफूलाई थेकेर आफूलाई थामेर अगाडि बढ्न सक्छ भन्ने कुराको एउटा मजबुत आधार नै रिजर्भ हुन्छ। जति बलियो रिजर्भ भयो, जति धेरै मात्रामा रिजर्भ भयो, त्यति चाहिँ संस्थाको फाइनेन्सियल एक किसिमले साउन्डनेस भनौँ त यो राम्रो हुन्छ, मजबुत हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है। यो किन यस्तो हुन्छ त भन्दाखेरि हामी रिजर्भ किन क्रिएट गर्छौँ तिर चाहिँ त्यसलाई पहिले बुझ्नु पर्यो। रिजर्भ क्रिएट गर्नु पछाडिको एउटा एकदम लेमन ल्याङ्ग्वेजमा भन्छु, अब त्यसको डेफिनेसनमा म धेरै जाँदैन, एउटा इङ्ग्लिस एउटा एकाउन्टिङको डेफिनेसन त्यस्तो हुन्छ। स्टुडेन्टहरू कतिपयलाई चाहिँ अब त्यो डेफिनेसनतिर जाउन भन्ने हुन्छ, त्यो एकाउन्ट सरहरूले तिमीले सोध्न सक्छौ, उहाँहरूले एकाउन्टिङ टेक्निकल डेफिनेसन चाहिँ दिनुहुन्छ, तर त्यसलाई म चाहिँ सरल भाषामा चाहिँ कसरी बुझ्ने भन्नेतिर चाहिँ धेरै मेरो चाहिँ प्रयास हुन्छ। यो रिजर्भ भने चाहिँ कसरी बुझ्नु भन्दा, रिजर्भको सामान्य एकदम त्यो इङ्ग्लिस अर्थ लगाउँ। रिजर्भको अर्थ के हुन्छ त भन्दाखेरि भरे अभाव हुँदाखेरि हामीले त्यसलाई युज गर्न सकौँ भनेर छुट्याएर राखेको धनलाई चाहिँ हामी रिजर्भ भन्छौँ है। हाम्रो घरमा पनि जस्तो आजभोलि जस्तो ग्यास सकिन्छ कि भनेर काठमाडौँमा विशेष गरी घरमा 2टा सिलिन्डर राख्ने चलन छ। एउटा सिलिन्डर चाहिँ युज भइरहेको हुन्छ, एउटा घरकै इक्जाम्पल हो यो। अर्को सिलिन्डर चाहिँ तिमीहरूले रिजर्भको रूपमा राखेको छ। त्यसमा रिजर्भ चाहिँ के हुन्छ? रिजर्भ चाहिँ हामीसँग हुन्छ ग्यास है, जसलाई हामीले के गर्छौँ त भन्दाखेरि फ्युचरमा जब एकदमै त्यो पुरानो सिलिन्डर सकिसक्यो र बजारमा अभाइलेबिलिटी छैन अर्को सिलिन्डरको भने तुरन्तै अर्को रिजर्भमा राखेको सिलिन्डरलाई युज गर्न सकियो राइट। यसको अर्थ के हो त? घरमा पाहुना आउँदाखेरि लाज हुने भएन, निर्लज भएर बस्ने अवस्था आएन, समस्या आफ्नो इज्जतलाई मेन्टेन गर्न सकियो हैन, छोराछोरीलाई रोटी खुवाउन सकियो हो कि। सो त्यसरी चाहिँ हामीले एउटा हुन सक्ने रिस्कबाट आफूलाई त्यो रिजर्भको रूपमा राखेको सिलिन्डर तिमीलाई बचाइदियो। अन्डरस्ट्यान्ड? ओके, भनेपछि मैले यहाँ तिमीलाई त्यो फिलिङ लिनलाई चाहिँ भन्दैछु है, रिजर्भ के रहेछ त भनेर बुझ्नुलाई। त्यो घरको सिलिन्डर पनि हामीले चाहिँ रिजर्भको रूपमा काम गरेको छ। अब संस्थामा रिजर्भ भनिसके पछाडि के हुन्छ, एउटा भविष्यमा कुनै भइपरि आउला या केही काम गर्नु पर्ला हैन, या कुनै लस हुन सक्ला भनेर हामीले अलरेडी आफूलाई सेभ गर्नको लागि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि आज भएको पैसाबाट आज हामीले क्रिएट गरेको आज हामीसँग राम्रो छ, पोजिटिभ छौँ, हामी खुसी छौँ, वी आर अर्निङ राइट, हामी खुसी छौँ, हामीले कमाइरहेछौँ, प्रफिट हुँदैछ, प्रिमियम आइरहेछ, तर यसलाई जथाभावी खर्च नगरौँ। भविष्यमा हुन सक्ने भइपरि अवस्थाबाट संस्थालाई बचाउनु पर्यो भने त्यस कसरी बचाउने है, त्यसको लागि चाहिँ अलरेडी आजको खुसीलाई अलिअलि रिजर्भ गरेर राख्ने, आजै नउडाउने है, आज कमाएको पैसा आजै नउडाउने भनौँ न, त्यसलाई चाहिँ के गर्ने रिजर्भको रूपमा राख्ने, त्यसलाई जम्मा गर्दै राख्ने है। त्यो जम्मा गर्दै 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 राख्यो अनि भोलि केही भइपरि त आउँछ पक्कै पनि। इन्सुरेन्स बिजनेस भनेकै लसलाई कभरेज गर्ने, अनि त्यो स्पेसिफिक
पर्पसको लागि जम्मा गरेको पैसा त्यहाँबाट लस भयो भने कमसेकम अब पैसा त छ तिर्नलाई, मान्छे पैसा माग्न आयो लस भयो, रिजर्भै बनायो भने हामी यताउता इन्भेस्ट गरेर छौँ, प्लान ढुङ्गाएर खर्च गर्न थालेछौँ, राम्रो बिजनेस बनाए अफिस बनाइरहेछौँ, इम्प्लोइलाई खुसी गर्न पैसा तिरेको नट गुड होइन। भोलि पैसा तिर्दाखेरि छैन पैसा भने द्याट डजन्ट साउन्ड गुड है त। अनि एउटा फेथ हराएर जान्छ। त्यो कारणले गर्दाखेरि साइन्टिफिकल्ली भनियो भने रिजर्भ चाहिँ हाम्रो आफै क्रिएट गर्नुपर्ने हो, कानुन चाहिँदैन थियो। यदि बिजनेस गर्न चाहन्छौ भने बिजनेसको त एउटा एथिक्स हुन्छ नि त। त्यो एथिक्सले पनि के भन्छ भन्दाखेरि बिजनेसै कस्तो छ, रिस्क कभरेज होला भनेपछि त्यो रिस्क आयो भने, लस क्लेम आयो भने त्यसलाई तिर्नलाई त हामी रेडी भएर बस्नु पऱ्यो नि त। यो चाहिँ एथिकल कुरा भयो। तर त्यो एथिकल कुरा हामी नालायक छौँ, हामीले मान्दैनौँ है, बिजनेसम्यानहरूले मान्दैनन्। अलि लालच आउँछ बिचमा, यताउता पैसा यताउता पार्छन् होइन, जहाँ धेरै प्रफिटेबल देखिन्छ त्यसमा इन्भेस्ट गरिहाल्छन्, भोलि फस्न सक्छन्, भोलि उल्टै त्यो इन्भेस्टमेन्टबाट लस हुन सक्छ। त्यो कारणले गर्दाखेरि तिमीहरूले पुरै पैसा चाहिँ त्यसरी जथाभावी लगानी लाउने, जथाभावी खर्च गर्ने, या अपरेसनको खर्च पनि जथाभावी गर्न पाउँदैन। अपरेसन गर्नु खर्च गर्नुभन्दा पहिले लस क्लेमको लागि पैसा छुट्याएर राख्नुपर्छ है भनेर हो नि त। एथिकल कुरा, मोरल कुरा हो। मोरल कुरा हुँदा हुँदै पनि त कानुन छ नि त। मार्न हुँदैन, झुटो बोल्नु हुँदैन भन्दा हुँदै पनि कानुन छ नि। हो, रिजर्भ क्रिएट गर्नुपर्छ, एकाउन्टले भन्छ होइन, फाइनेन्सियल सिस्टमले भन्छ, हामीलाई थाहा छ। बिजनेसको एउटा चाहिँ के अरे स्टेबिलिटीको लागि आवश्यक कुरा हो। यति हुँदा हुँदै पनि what we need to do is we need to separate it as per the law है। त्यो कारणले गर्दाखेरि कानुन चाहिने हो। कानुनले चाहिँ मिनिमम यति छुट्याउनुस् भन्छ, त्योभन्दा माथि जति आवश्यक छ आवश्यकता अनुसार तिमीले छुट्याएर राख्न सक्छौ है। सो what we are going to do is we are going to study the minimum one, the minimum standard कति छुट्याउनु पर्छ मिनिमममा भनेर पढ्दैछौँ हामी। त्योभन्दा एक्सेसमा चाहिँ तिम्रो आफ्नो मर्जीको कुरा हो। अब कुरा गरौँ लाइफ र नन लाइफ अलग अलग कुरा हुन्छ नि है। लाइफमा रिजर्भ क्रिएट गर्ने बडा सजिलो तरिका छ। लाइफमा रिजर्भ क्रिएट गर्दाखेरि व्हाट वी नीड टु डु इज, जति लाइफको केसमा चाहिँ जस्तो बिजनेसको नेचर हेरेर अनि त्यसपछि तिम्रो एरिया कभरेज हेरेर कतिजना चाहिँ पोलिसी होल्डर छन्, पोलिसी होल्डरको चाहिँ समय कति हो होइन। नेपालमा चाहिँ ती व्यक्तिहरू, त्यो एज ग्रुपका व्यक्तिहरू मर्ने ट्रेन्ड कति छ, के कारणले मरिरहेछन्, यस्ता सबै कुराहरू टेक्निकल कुराहरूलाई एनालाइसिस गरेर यो लाइफ इन्सुरेन्सको लायबिलिटी चाहिँ करेन्ट इयरको कति भनेर एउटा एस्टिमेटेड लायबिलिटी क्यालकुलेट गरिदिने काम गर्छ एक्चुअली है। यो करेन्ट इयरको भने अपकमिङ करेन्ट इयरको चाहिँ अपकमिङ करेन्ट इयर त नभनौँ, अपकमिङ इयरको चाहिँ फाइनेन्सियल इयरको भनौँ न, अपकमिङ फाइनेन्सियल इयरको चाहिँ लायबिलिटी सो अब एक्चुअली लाइफ इन्सुरेन्स केसमा स्पेसिफिकली लायबिलिटी कति हुन्छ भनेर क्यालकुलेट गरिदियो। एस्टिमेटेड लायबिलिटी हो है, एस्टिमेटेड लायबिलिटी ओके। एस्टिमेटेड लायबिलिटीमा चाहिँ ट्रेन्ड हेरेर आउन सक्ने क्लेमहरू हेरेर क्यालकुलेट गरिन्छ। त खै मैले आजको दिनमा फेरि समस्या छ। What I need to do is silent गरे। साउन्ड आएछ? अब आइरह होला। बिचमा यो चाहिँ कल आइरहने भावनाले समस्या देखियो है त। भनेपछि लाइफको कुरा गर्दाखेरि मैले के भने लाइफको लायबिलिटी क्यालकुलेसन गरिदिन्छ, एस्टिमेटेड लायबिलिटी क्यालकुलेसन गरिदिन्छ। एक्चुअली थुप्रै फ्याक्टर्सहरूलाई कन्सिडर गर्दो रहेछ। अनि उसले जति चाहिँ लायबिलिटी यति छ भनेर एस्टिमेट गर्छ कमिङ इयरको लागि, करेन्ट इयरको लागि, त्यसैको आधारमा चाहिँ त्यति उसले जति लायबिलिटी भनेको छ त्यति बराबरको रिजर्भ चाहिँ लायबिलिटी बराबरको रिजर्भ क्रिएट राख्नु पर्यो। भरे त्यति नै लायबिलिटी क्लेममा आयो भने तिमीले तिर्न सक्छौ है। ओके, सो लायबिलिटी बराबरको रिजर्भ क्रिएट गर्ने भनेर लाइफको त बडा इजिली एउटा चाहिँ काम भयो। एकाउन्टेन्टको लागि केही पनि समस्या भएन, एक्चुअरीलाई सोध्ने, एक्चुअरीले एउटा रिपोर्ट बनाएर दिन्छ, ल यति लायबिलिटी क्रिएट गर्नुहोस् न भन्छ, त्यति बराबरको चाहिँ एउटा रिजर्भ तिमीले क्रिएट गरेर राख्नु पर्यो। एकाउन्टेन्टलाई यो केसमा केही पनि समस्या छैन लाइफ इन्सुरेन्सको केसमा। एकाउन्टेन्टले अलिकति दुःख गर्नुपर्ने भनेको नन लाइफ इन्सुरेन्सको केसमा।
नन लाइफ इन्सुरेन्स केसमा क्याल्कुलेट गर्नुपर्छ बसेर है। नन लाइफ इन्सुरेन्स केसमा 3 तरिकाले चाहिँ पैसा छुट्याइन्छ है ख्याल गर्ने। एउटा प्रिमियमबाट छुट्याइन्छ, अर्को प्रॉफिटबाट छुट्याइन्छ है। दुईटा अलग अलग कुरा हो। त्यो कसरी बुझ्यो भन्दा एउटा सेल्सबाट छुट्याइने, एउटा नेट प्रॉफिटबाट छुट्याइने भने जस्तो के है। टोटल सेल्सको यति पर्सेन्टेज भनेर छुट्याउनु पर्यो पहिले, त्यसपछि चाहिँ टोटल प्रॉफिटको यति पर्सेन्टेज भनेर छुट्याउनु पर्यो। दुईटा अलग अलग पोइन्ट हो। स्टुडेन्टले यहाँ सोध्न सक्छन् के सवालहरु, त्यही भएर मैले एडभान्समै भने। सो यसले के भन्छ त भन्दाखेरि बी नम्बर पोइन्टले नन लाइफ इन्सुरेन्सको केसमा नेट प्रिमियमको, नन लाइफको नेट प्रिमियमको 50% चाहिँ छुट्याउनु पर्छ भन्छ है। त्यो के गर्ने त भन्दा हरेक स्पेसिफिक बिजनेसको लागि रिजर्भ जुन क्रिएट गरे हुन्छ त्यही बिजनेसबाट आएको प्रिमियमको 50% चाहिँ छुट्याएर राख्नु। जस्तो लाइफको लागि के अरे नन लाइफको केसमा उसको लागि हेल्थ इन्सुरेन्सको लागि भनेर आएको प्रिमियमको 50% हेल्थ इन्सुरेन्स रिजर्भ फन्डमा राख्नु पर्यो है। अनि फायरको लागि भनेर आएको प्रिमियमको 50% फायर इन्सुरेन्स प्रिमियम भनेर राख्नु पर्यो, रिजर्भ भनेर राख्नु पर्यो। अनि त्यसै मरिनको लागि आएको प्रिमियमको 50% मरिन इन्सुरेन्स रिजर्भ भनेर राख्नु पर्यो। त्यसरी चाहिँ विभिन्न बिजनेसबाट आएको प्रिमियमको 50% त्यही बिजनेसको रिजर्भको नाममा जम्मा गर्नुपर्छ है। ओके, यो हामीले पहिले पनि पढाएको छौँ। हरेक बिजनेसको लागि अलग अलग फन्ड क्रिएट गर्नुपर्छ। कति गर्ने त भन्दा त्यही बिजनेसबाट आएको प्रिमियमको 50% छुट्याएर राख्ने। यो चाहिँ प्रिमियमबाट छुट्याएर राख्ने पैसा। अब त्यसपछि अब यो नर्मल हामी चाहिँ इयर एन्डमा गएर चाहिँ त्यो बिजनेसबाट आएको प्रॉफिट क्याल्कुलेट गर्छौँ हो। ओके, अनि ओभरअल बिजनेसबाट आएको प्रॉफिट क्याल्कुलेट गर्छौँ। यसले के भन्छ त भन्दाखेरि अब त्यसपछि के गर्ने त ओभरअल बिजनेसबाट आएको जुन प्रॉफिट छ त्यो प्रॉफिटको 50%, प्रॉफिटको 50% है के गर्ने त भन्दाखेरि छुट्याउने अनि अलग रिजर्भमा राख्ने। यो रिजर्भ भने स्पेसिफिक इन्सुरेन्स रिजर्भ हुँदैन। यो रिजर्भ भनेको जनरल रिजर्भ हुन्छ। सी नम्बरको रिजर्भ भनेको जनरल रिजर्भ है। यो रिजर्भ छुट्याएर राख्नु पर्यो हामीलाई अझ बलियो बनाउनलाई के। यो भने माथि त कभर भइहाल्यो कहिलेकाहीँ अब खोइ त अनि यदि धेरै नै लस भयो भने के गर्ने त। त्यसको लागि फेरि के भन्छ त अलिकति पैसाहरू थप छुट्याएर राख्नुपर्छ जनरलमा। यो जता पनि युज गर्न मिल्छ, जुनसुकै बिजनेसमा युज गर्न मिल्छ। पुगेन भने नि हैन। जस्तो फायर इन्सुरेन्समा धेरै लस भयो तर फायर इन्सुरेन्स फन्डमा पैसा कम छ भने सी नम्बर पोइन्टमा लेखेको पैसा काम लाग्छ जो प्रॉफिटबाट छुट्याएर राखेको हुन्छ भन्दै। प्रॉफिटबाट एउटा जनरल रिजर्भ फन्डमा पैसा राखिन्छ अथवा एउटा रिस्क इन्सुरेन्स रिजर्भ फन्डमा चाहिँ पैसा राखिन्छ। त्यो कति राख्यो त भन्दा प्रॉफिटको 50% एटलिस्ट। ओके, यो कहिलेसम्म राखिरहने त भन्दा जबसम्म त्यो 50% जुन छुट्याएर राखेको छ पैसा प्रॉफिटको त्यो जबसम्म पेड अफ क्यापिटल बराबर हुँदैन नि तबसम्म छुट्याउने। त्यसपछि छुट्याउन पर्दैन भन्छ। त्यो भने पेड अफ क्यापिटल बराबरै रिजर्भ भइसके पछाडि जनरल रिजर्भ भइसकेपछि वी डोन्ट निड टु वरी अबाउट है। ओके, सो यो जनरल रिजर्भ जबसम्म पेड अफ क्यापिटल हुँदैन तबसम्म हामी नेट प्रॉफिटको 50% छुट्याएर राखिरहन्छौँ भनेर सी नम्बर पोइन्टले भन्यो। त्यसपछि एउटा प्रोभाइडेड द्याट मरिन इन्सुरेन्स फलाना ढिम्काना भन्छ, त्यसलाई छोडिदियो। यो प्रोभाइडेड द्याट भन्ने जुन प्रोभिजन छ त्यो प्रोभिजनलाई तिमीहरूले इग्नोर गर, कम्प्लिटली इग्नोर गर है। ओके, यो नन प्र्याक्टिकल कुरा छ। यो एकदम टेक्निकलमा जानुपर्छ यसलाई। अहिले त्यसलाई मैले बिल्कुलै इग्नोर गरेँ है। डी नम्बर पोइन्ट तिमीहरूले पनि इग्नोर गरिदियो, इट इज नट नेसेसरी फर यु। डी नम्बर पोइन्टमा के छ त भन्दाखेरि डी नम्बर पोइन्ट पनि बडा रमाइलो कुरो छ। डी नम्बर पोइन्ट एक्चुअल क्लेमको आधारमा छ। डी नम्बर पोइन्ट जस्तो एक्चुअल क्लेम जति आछ त्यो त तिर्नु पर्यो। इयर एन्डमा चाहिँ फेरि ब्यालेन्स सिट क्लोज गर्नुपर्ने हुन्छ। इयर एन्डमा ब्यालेन्स सिट क्लोज गर्नुपर्ने अनि फेरि क्लेम आएको छ, क्लेम तिर्नलाई फेरि 8-10 दिन 15 दिन 20 दिन 40 दिन लाग्न सक्छ। क्लेम आइसक्यो तिर्नुपर्ने हो तर तिरेको छैन अझै। कति त तिरिसक्यो होला सालभरिमा, कति तिर्न बाँकी छ। तिर्न बाँकी त लायबिलिटी हुन्छ नि त इयर एन्डमा हैन। आइसक्यो क्लेम